एक त उनीहरुले हाम्रो नेपालमा जति अडियन्स छ तिनीहरुले अडियन्स नै मान्दैन टु बी अनेस्ट ग्लोबली उनीहरुले जति जति उनीहरुको अडियन्स छ नेपालमा चाहिँ तिमीहरुको अडियन्स एकदम कम छ भन्छ हैन मलाई नि फ्यु अब त्यस्तै मिटिङहरुमा बस्दा फ्यु मुभी मेकरहरुसँग बसेर कुरा गरिराको सुन्दाखेरि सुनेको हिसाबमा भन्दाखेरि चाहिँ छैन अडियन्स भन्छ उनीहरुले सिधै तर छ पनि हैन अब सानो बजेट हिसाबबाट जान मिल्ला नि त हैन तर फेरि Netflix originally Nepal ma aayi hale bhane it will be channeled globally haina aba ekdam european american way mai chalcha mudra ko kura auncha hamro paisa ta ekdam ke huncha sasto paisa ho nepali paisa ta haina ani unharle tyo paisa aayo manau haina jasto manau ki Gaurav Pahari le euta film banaudai cha jun film ko paisa 2 crore jun chha अब के भन्छ नेटफ्लिक्स ओरिजिनलले त्यो 2 crore चोखो लाएर चाहिँ नेटफ्लिक्स ओरिजिनलले भनेर Gaurav Pahariको एउटा फिल्म बनायो नेपालमा हैन त्यसले अब नेटफ्लिक्स नै हेरेर चाहिँ ऑल ओभर नेपालको मान्छेले हेरेर चाहिँ मानौं ल 30 करोड कमाए रे हैन तर त्यो त जसले लगानी गरेको हो त्यो मान्छेले त त्यो पैसा त पाउनु पर्यो नि त हैन नेपालको गभर्नमेन्टको हिसाबमा हेर्ने हो भने लीगली तपाई नेपालबाट पैसा लान एकदमै मुश्किल छ हैन त्यो भएर पनि कति धेरै फिल्म नेपालमा न भनम न बाहिरको मान्छेहरु कति धेरै चाहनु हुन्छ नेपालमा आएर काम गर्न हैन तर गभर्नमेन्ट लेभलमा आर्टलाई हेर्ने दृष्टिकोण फिल्मलाई हेर्ने दृष्टिकोण यति धेरै लाचार छ कि त्यो मान्छेहरु आउँदाखेरि उनीहरुलाई लाग्ने ट्याक्स दुनियादारी गर्दा गर्दा उहाँहरुलाई यति महँगो भइदिन्छ अस्ति मिन बहादुर भामदाईसँगै कुरा गरिराथ्यौ हामी एउटा टेबल टकमै उहाँहरुले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ जस्तो नेपालमा आएर उहाँहरूले एउटा फिल्म गर्नुभयो कुनै इङ्ग्लिस ल्याङ्ग्वेज हलिउड या युरोपियन मुभी कुनै आएर गर्दाखेरि उहाँहरूलाई त उतै बनाएर सेट बनाएर फिल्म गरेको सस्तो पर्छ भन्नुभयो कि अस्ट्रेलियामा नेपाली एउटा गाउँ नै बनाएको थियो या अनि उनीहरूले अहिले अस्ट्रेलियामै सेट बनाएर गर्दैछ होइन जबकि डक्टर स्ट्रेन्जकै कुरा गर्यो भने भक्तपुर त सिधै नै देखाइदिएको छ होइन त्यहाँनिर सेट नै बनाएर उतै देखाइदिएको छ होइन उनीहरूलाई त्यो सस्तो पर्छ भनिरहेछ क्या होइन तर अर्को कुराबाट हेर्ने भने चाहिँ कस्तो इन्डाइरेक्टली हेर्नु हामी नेपालमा काम गर्ने कति धेरै एक्टरहरूले काम पाउँथ्यौँ होला कति धेरै टेक्निसियनहरूले काम पाउनुहुन्थ्यो होला होइन त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यहाँबाट ट्याक्सको कुरा होला त्यसरी नि त पैसा आउँछ होला नि त्यो पाटो हेर्दै हेर्नुहुन्न एकैचोटि झ्याम्म कि आयो कि गयो भने जस्तो मात्रै छ होइन अनि अर्को कुरा चाहिँ त्यहाँ नेपाली मुद्रा पनि अलिक महँगो हुनुपर्छ भने जस्तो पनि होला मेरो अब हामी पनि अलिक धनी हुन्छ भनेर भन्नु पऱ्यो जस्तै होइन अनि त्यो हिसाबले चाहिँ अब त्यो चिज ल नेपाल गभर्मेन्टले पनि मान्यो ल है ल ल गरौँ त्यो होइन हामी इजिली लान दिन्छौँ लिगली पैसा ल गरौँ भन्दाखेरि चाहिँ अब के हुने भयो भन्दाखेरि त नेपाली मुद्रा त फेरि महँगो हुने भयो त्यो हिसाबले अनि अरू शक्तिशाली देशहरूले हाम्रो जस्तो कमजोर देशलाई फेरि त्यो गर्न देला त भन्ने कति धेरै त्यो हामी सर हेर्दा ए आएन ल्याएन यार दिँदै दिएन पोलिटिकल्ली पनि कसैले हेल्प नै गरेन राजनीतिमा भएको मान्छेहरूले नि हेल्प गर्नु भएन न सूचना तथा सञ्चार मन्त्रालयको मान्छेले केही पहल गरिदिनु भयो गर्दै गरिदिनु भयो भनेर भन्नुहुन्छ होला होइन तर त्यही समय छिमेकी राष्ट्रकै कुरा गर्दा नि चिन भारत या जुन यो वैदेशिक मुद्रालाई हेर्ने जुन अफिसियल हेड अफिस छ उनीहरूले चाहला त नेपालको पैसा महँगो होस् भनेर होइन ए कत्रो ठुलो गन्जागोल छ कि हामी यहाँ बसेर टेबलमा ल भोलिदेखि नै नेपाली नेटफ्लिक्स नेपाल ओरिजिनल आओस् भन्ने चाहना त छ नि अब यस्तो पो छ जस्तो लाग्छ नो पैसाको कुरा त इट्स भेरी ट्रिकी नट जस्ट द्याट आई मिन फर्स्ट अफ अल त पैसा हाम्रो महँगो हुँदै हुँदैन किन वेयर ब्याक टु इन्डियन करेन्सी त्यो पोसिबल नै छैन बिगेस्ट च्यालेन्ज मैले बुझे अनुसारले चाहिँ यहाँतिरको डक्टर स्ट्रेन्जको इक्जाम्पल दियो होइन डक्टर स्ट्रेन्जको पिपल हु अर्गनाइज दिस यताउति उहाँहरूसँग पनि मैले कुरा गरेको थिएँ पैसाभन्दा पनि त्यहाँ प्रब्लम के थियो भने चाहिँ पोलिसी लेभलमा कामको इज अफ डुइङ वर्क र जुन हिसाबले झन्झट भएको थियो त्यो एक्सपिरियन्स गरेर चाहिँ मार्वल नेपालमै आउँदिन भनेर नै कहिले पनि आउँदिन भनेर स्टेटमेन्ट दिएको रे फ्रम वर आई हर्ड है यो टुरिज्म इन्डस्ट्रीकै सम द बिग प्लेयर्सहरूसँग मैले कुरा गर्दाखेरि करेन्सीको कुरामा पनि अगेन दिस इज अनदर थिङ जुन चाहिँ इट्स भेरी ट्रिकी बाहिर पैसा लग्ने कुरा चाहिँ अति नै कम्प्लिकेटेड चिज रहेछ कि किनभने हाम्रो त रेमिटेन्सले चलिरहेको त्यो पनि बाहिर लग्यो भने चाहिँ के गर्ने त अल्दो एउटा प्रब्लम छ एन्ड देन वी आइडेन्टिफाई इट एज अ प्रब्लम किन ग्रो भइरहेछ नि इन्डस्ट्री
र दिस गोज फर एनी इन्डस्ट्री नेपालको मुभी मात्र होइन इन्भेस्ट गरेर बाहिरै लग्न नभए हामी चाहे जत्रो ठुलो कन्फरेन्स गरौँ यहाँ नेपालमा आएर इन्भेस्ट गरेर किन गर्ने त त्यही यस्तो ब्युटिफुल छ होइन होइन हाम्रो टुरिज्मको हिसाबमा त कत्रो लार्ज हुनुपर्ने हो नि त हामी होइन र त्यो किन छैन भन्दाखेरि त अफकोर्स बाहिरको मान्छेले आएर ल म लगानी गरेर म यो टुरिज्मलाई चाहिँ अझ बबल बनाउँछु भन्दाखेरि उनीहरूले मानौँ यहाँ आएर 30 करोड 50 करोड अर लाइक 1 अर्बै लाएर केही चिज गर्छु भन्यो भने त उनीहरूलाई रिटर्न ब्याकै छैन क्या पैसा आयो यहीँ अब यहीँ जिन्दगी बसेर त चलाउनु कुरा नि भएन होइन उनीहरूको आफ्नै चिजहरू होला अन्त त्यो पैसा लाने नमिल्ने भइसकेपछि त कसले आएर इन्भेस्ट गर्छ गर्छ त हामी नै गर्दैनौँ होइन नट लाइक इन्टरनेसनली कुरा मात्रै होइन होइन अब हामी नै पनि अब म त एज एन एक्टर मात्रै पहिला काम गर्ने भएर यो सबै प्रोसेसहरू कति कुराहरू थाहा नै हुँदैन थियो बिस्तारै चाहिँ अब मेकिङ लेभलमा पनि डिरेक्टरहरू प्रड्युसर दाईहरूसँग बसेर चाहिँ कुराहरू बुझ्ने अब भोलि पर्सि गएर मलाई नि त फिल्म बनाउनु मन होला नि त त्यो हिसाबमा चाहिँ बिस्तारै होला होइन हो छ बिस्तारै त्यो अब अलिकति चाँजो बाँझो बुझौँ न त भनेर भन्दाखेरि चाहिँ ब्याक लाइक फ्यु इयर्समा चाहिँ एक दुईवटा फिल्महरू गर्दाखेरि चाहिँ प्रोसेस जानेको मानौ नेपालबाट काठमाडौँ राजधानीबाट चाहिँ एउटा पेपर दिएको छ फलान फलान ठाउँमा गएर तपाईँहरू सुटिङ गर्न पाउनुहुन्छ भनेर होइन गभर्मेन्ट लेभलको पेपर छ हामीसँग तर हामी कुनै गाउँमा जाउँ त्यहाँ गाउँपालिका वडा अध्यक्ष कहाँ कहाँ गएर चाहिँ फेरि अर्को साइन होइन अनि त्यहाँनिर फेरि 10,000 15,000 कति त्यो पैसा क्लबहरू आइपुगेर यहाँ त्यहाँ भनेर अनि त्यो हामी नै आफ्नै घरको मान्छेलाई त एउटा काम गर्न ब्युटिफुल्ली त्यो चिजलाई चाहिँ हामी क्यामेरामा यस्तो ब्युटिफुल्ली कैद गर्छौँ भनेर सोच्दाखेरि त हामीलाई त गाह्रो छ भनी बिचरा अङ्ग्रेजी बोल्ने मान्छेहरूलाई त एक त नेपाली पनि बोल्दै या गरेर अनि झन् हाम्रो त्यहाँ कुर्सीमा बस्ने धेरै मान्छेहरूलाई झन् गाह्रो होला हामी यहाँ हामीलाई त